श्रीर्जयति धर्मदृढबद्धमूलो वेदस्कन्ध पुराणशाखाढ्यः क्रतुकुसुमो मोक्षफलो मधुसूदनपादपो जयति। पहिला सुरुको श्लोकमा के भनिएको छ त भने भगवानको प्रार्थना मङ्गलाचरण भनिन्छ। यसलाई मङ्गल आचरण भनेको के त भने सबै कुरा शुभ होस् भनेर हामीले मङ्गलाचरण गरिन्छ। त्यो मङ्गलाचरण गरिएको छ। त्यसमा भनिएको छ कि धर्मदृढबद्धमूलो वेदस्कन्ध पुराणशाखाढ्यः क्रतुकुसुमो मोक्षफलो मधुसूदनपादपो जयति। यसमा भगवानलाई नै वृक्षको रूपमा, किनभने यो सारा सृष्टि भगवानकै रूप हो, त्यसभन्दा केही पनि भिन्न छैन। र यहाँ भएका सारा प्राणीहरू, वृक्ष वनस्पति आदिहरू पनि सारा भगवानकै रूपहरू नै हुन्। सारा प्राणीहरू भगवानकै रूप हुन् भनेर यस्तो भनिएको छ। र त्यो भगवान रूपी वृक्षको, मधुसूदन रूपी वृक्षको मूल भनेको अथवा फेद भनेको के हो त भने धर्म हो। र अनि यो ज्ञान भनेको चाहिँ जसको हाँगाहरू हुन्। अनि त्यसपछि यो पुराणहरू भनेको त्यसका त्यो हाँगा र पातहरू हुन्। र यज्ञ भनेको फूल हो। हामीले जुन यज्ञ आदि कर्महरू गर्छौं त्यो फूल हो। र मोक्ष नै जसको फल हो। यसको फल भनेको त के रहेछ त भने हामीले मुक्ति प्राप्त गर्नु नै यसको फल रहेछ। र यस्ता वृक्षरूपी मधुसूदन भगवानको जय होस् भनेर यहाँ मङ्गलाचरण गरेर गरुड पुराण प्रारम्भ भएको छ। प्रारम्भमा यो नैमिसारण्य नाम गरेको क्षेत्र छ। यो नैमिसारण्य नाम गरेको क्षेत्रमा सौनक आदि नाम गरेका 88,000 ऋषिहरू त्यहाँ बस्छन्। र उनीहरू तपस्या गरेर गोष्ठी गरेर बस्छन् उनीहरू। र त्यो गोष्ठी गरेर बस्दाखेरि उनीहरू के विषयमा छलफल गर्छन् त भने खास गरेर यो मानिसलाई दुःखबाट मुक्ति कसरी हुन्छ यो विषयमा उनीहरू त्यहाँ छलफल गरेर बसेका हुन्छन्। अनि उनीहरूले विभिन्न प्रश्नहरू सोध्छन्। सुतजीले ती सौनक आदि नाम गरेका 88,000 ऋषिहरूलाई चाहिँ सुनाउनुहुन्छ। र प्रश्न के सोध्नु भएको छ त भने यसभन्दा अगाडि सोधेको प्रश्नको विषयमा उहाँले भन्नुहुन्छ आनन्ददायी वेद मार्गको विषयमा हजुरले सुनाउनु भयो हामीलाई भन्नुहुन्छ। किनभने यो ज्ञानको मार्ग चाहिँ हामीलाई आनन्द दिने मार्ग हुन्छ। अनि त्यो मार्ग सुनिसकेपछि अब उहाँहरूले भयदायक यम मार्ग पनि सुन्न चाहनुहुन्छ। उहाँहरूले यो आनन्द दिने मार्ग किन सुनाउनु भयो त भने त्यसतर्फ लाग्नका लागि। यो कुरा राम्रो हो भनेर जानिसकेपछि हामी त्यतातिर लाग्छौं। अनि यो कुरा राम्रो होइन भनेर जानेपछि के गर्छौं त भने त्यतातिर लाग्दैनौं हामीहरू। त्यस कारणले गर्दा यो दुःख प्राप्त हुने मार्ग पनि उहाँहरूले सुन्न चाहनुभयो। सुख प्राप्त हुने मार्ग चाहिँ पहिला सुनिसक्नु भएको छ है। उहाँले के भन्नुहुन्छ त भने यथा संसार दुखानि तत्क्लेश क्षय साधनम् ऐहिका मुस्मिकान क्लेशान यथावद् वक्तुमर्हसि। यो संसार त के छ त भने संसारमा त दुःख नै हुन्छ। यो संसार मा जन्म मृत्यु जहाँ हुन्छ त्यहाँ दुःखबाट मुक्ति हुन कहिल्यै पनि सकिँदैन भनेर भनिएको छ है। सधैँ दुःख भइराख्छ यहाँ चाहिँ। तर यसबाट मुक्ति यो लोक र परलोकको पनि जति पनि दुःखहरू छ त्यो दुःखबाट मुक्ति हुने उपाय चाहिँ हजुरले भनिदिनुहोस् भनेर सोध्नुहुन्छ उहाँहरूले। तजीले भन्नुहुन्छ कि यस्तै प्रश्न पहिला भगवान विष्णुसँग गरुडले सोधेका थिए भनेर भन्नुहुन्छ उहाँले। गरुडले पनि सारा प्राणीहरूको रक्षा होस् भनेर, उद्धार होस् भनेर, मानिसहरूको, मनुष्यहरू पाप कर्मतिर नलागुन् भनेर यस्तै प्रश्न सोध्नु भएको रहेछ भगवान विष्णुसँग। अनि भगवान विष्णुको वाहन हुनुहुन्छ है गरुड चाहिँ। अनि गरुडले त्यसरी सोधिसकेपछि भगवानले भन्नुभएको रहेछ जो मानिस भगवानदेखि विमुख हुन्छ, भगवानदेखि पर जान्छ त्यसलाई चाहिँ दुःख हुन्छ र त्यो यम मार्गमा जानुपर्छ। अनि जो भगवान तर्फ प्रवृत्त हुन्छ, भगवानदेखि विमुख हुँदैन, त्यसलाई फेरि त्यस मार्गमा जानुपर्ने हुँदैन भनेर भन्नुहुन्छ। अनि भगवान त के हुनुहुन्छ त भने यत्र तत्र हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। अनि सर्वत्र भगवान हुने भएपछि त कसरी भगवानको विमुख हुन्छ त नि मानिस भन्ने प्रश्न उठ्न सक्छ यहाँ।
किनभने हामी त भगवानबाट बाहिर त हुनै सक्दैनौँ कहिल्यै पनि। हामी पनि भगवानकै अंश नै हौँ। तर त्यसरी अंश नै हुँदा हुँदै पनि हामीहरू कसरी भगवानबाट विमुख हुन्छौँ त भन्ने कुरा उहाँले जान्न चाहनुहुन्छ। त्यो के हुन्छ त भने हामीले भगवानलाई बिर्सेको कारणले गर्दा, हामीले भगवानलाई स्मरण नगरेको कारणले गर्दा हामी यो संसारको मोहमा अथवा संसारमा विभिन्न कुराहरूले हामीलाई बन्धन गराउने हुन्छ, त्यसतर्फ नै हामी लागिराखेको हुन्छौँ। कहिल्यै पनि त्यसभन्दा पर भएर भगवानलाई स्मरण गर्ने हामीले गर्दैनौँ। त्यही कारणले गर्दा नै हामी भगवानबाट विमुख हुन्छौँ। र हामी के गर्छौँ त भने खास गरेर यो संसारमा हामी आइसकेपछि विभिन्न कुराहरू, हाम्रो आवश्यकताहरू पुरा गर्नेतिर लाग्छौँ र जब आवश्यकता पुरा हुन्छ अनि त्यसपछि कामनाहरू पुरा गर्नतिर लाग्छौँ अनि त्यसमा सन्तुष्टि हुँदैन। अनि सन्तुष्ट नभएपछि हामी के गर्छौँ त भने भगवानले हामीलाई पुरा गर्नु भएन, यस्तो कुरा पुरा गरिदिनु भएन भनेर जहिले पनि हामी कमीको महसुस गर्छौँ। अनि जब भगवत प्राप्ति हुन्छ त्यसपछि मात्रै हामीलाई पूर्णता प्राप्ति हुन्छ। भगवान प्राप्ति नगर्दासम्म त हामीलाई पूर्णता प्राप्ति नै हुँदैन, यस्तो भन्नुहुन्छ भगवानले। यसलाई अलिकति अब उदाहरणले हामीले बुझ्नका लागि अर्जुन र दुर्योधन दुवैजना भगवान कृष्णलाई भेटेर सहयोग माग्नका लागि गएका थिए महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि। अनि दुवैजना पुगे। अर्जुन पुग्ने बेलामा दुर्योधन अगाडि पुगिसकेको थिए। अनि दुर्योधन गएर भगवान त आराम गरिराख्नु भएको रहेछ, भगवानको शिरपट्टि भएको कुर्सीमा गएर बसे उनी चाहिँ दुर्योधन। अनि त्यसपछि अर्जुन पुगे। अर्जुन पछि पुगेपछि अर्जुन गएर भगवानको पाउपट्टि, भगवान आराम गर्नु भएको थियो, भगवानको खुट्टापट्टि गएर बस्नुभयो अर्जुन चाहिँ। अनि त्यसपछि भगवान जब उठ्नुभयो, उठ्दाखेरि चाहिँ के गर्नुभयो त भने अगाडि हेरेको कारणले गर्दा पहिला अर्जुनलाई देख्नुभयो। अनि अर्जुनसँग ए अर्जुन तिमी आएको छौ भनेर अर्जुनसँग कुराकानी गर्न सुरु गर्नुभयो। उता दुर्योधनलाई के गर्नु पर्यो त भने भन्नु पर्यो कि म पनि आएको छु, म पहिला आएको हुँ भनेर भन्नुपर्ने भयो। किनभने दुर्योधन उता शिरपट्टि बसेको कारणले गर्दा भगवानले झन् देख्नु भएन। अनि त्यसपछि भगवानले किन आयौ त तिमीहरू दुवैजना भनेर सोधिसकेपछि दुवैजनाले अब युद्ध हुने बेलामा आफूलाई सहयोग चाहिने कारणले गर्दा सहयोग माग्न आएको भनेर भने दुर्योधनले। अनि अर्जुनले पनि त्यही नै पुरा गरिसकेपछि भगवानले भन्नुहुन्छ कि एकातिर कुनै पनि हतियार नलिइकन निहत्था म उपलब्ध हुन्छु भने अर्कोतिर मेरो सारा नारायणी सेना, भगवानको पुरै सेना, त्यो यादव सेना, त्यो चाहिँ ठुलो बलवान सेना थियो त्यस समयको। अनि पुरै सेना अर्कोतिर हुन्छ। अब मैले त रोज्न दिनुपर्ने हुन्छ एकजनालाई। अनि दुर्योधन पहिला आएको भए पनि उमेरले सानो भएको कारणले गर्दा अर्जुनलाई रोज्न दिन्छु भनेर भगवानले भन्नुहुन्छ। अनि त्यो दुईवटामा अर्जुनले रोज्नुहुन्छ, भगवानलाई रोज्नुहुन्छ। मलाई त सेना चाहिएको छैन, मलाई त हजुरको साथ चाहिएको छ, त्यसकारणले म हजुरलाई रोज्छु भनिसकेपछि दुर्योधनले के गर्छन् त भने भित्रभित्र खुसी हुन्छन्। किनभने सेना भनेको धेरै बलियो छ भन्ने उनलाई लागेको थियो। अनि त्यस कारणले गर्दा ल हुन्छ, अब अर्जुनले रोजिसकेपछि मैले त छोडेकै कुरा लिन पर्यो, म सेना लिएर नै म खुसी हुन्छु भनेर उनले भने। तर उनी त्यसमै खुसी थिए। खासमा उनलाई भगवान चाहिएको थिएन है। अनि भगवानलाई उनले खोजेकै थिएनन्। र त्यसरी हामीले के खोज्छौँ त भने भगवानलाई नखोजिकन अरू कुराहरू खोज्छौँ। त्यो नै के हो त भने भगवानदेखि विमुख हुनु भनेको नै त्यो रहेछ। अनि यता दुर्योधन भगवानदेखि विमुख भएको कारणले गर्दा र दुर्योधन असत्यको पक्षमा पनि लागेको कारणले गर्दा उनको युद्धमा धेरै सेना थिए उनकोतिर, तर धेरै सेना भएर पनि उनको हार भयो। अर्जुनको त सारथी नै बन्नुभयो भगवान। अथवा सारथी बन्नु भनेको के त भने भगवानले जुन बाटो देखाउनुहुन्छ त्यही बाटो हिँड्ने भयो भनेदेखि हामी के गर्दैनौँ त भने कहिल्यै पनि गल्ती बाटो हिँड्दैनौँ, यस्तो भनेर भन्नुहुन्छ भगवानले। र भगवानले अब अगाडि भन्नुहुन्छ कि नरके पापिनो यान्ति शृण्वताम अपि भीतिदम, जो पाप कर्म गर्दछन् अनि दया रहित छन्
अरू प्राणीहरूलाई दया गर्दैनन् र पाप कर्म गर्दछन् अनि सत्सङ्गतिबाट टाढा रहन्छन्, साधु सङ्गत गर्दैनन् अनि अहङ्कारी छन् र आसुरी वृत्ति गर्दछन्। हो त्यस्ता मानिसहरू उनीहरू चाहिँ नरकमा जान्छन् भनेर भन्नुहुन्छ भगवानले। र उनीहरू त्यस्ता मानिसहरू दैवी सम्पत्तिले पनि रहित हुन्छन् भनेर भन्नुभएको छ। अब यो के हो त? खास गरेर आसुरी वृत्ति र दैवी वृत्ति अथवा आसुरी सम्पत्ति र दैवी सम्पत्ति भनेको चाहिँ खास गरेर यो हामीले असुरहरू भनेर पढ्छौँ, दानवहरू भनेर पढ्छौँ पुराणहरूमा, अनि त्यसपछि देवताहरू भनेर पढ्छौँ। यो त के रहेछ त भने वृत्तिको नाम रहेछ। यो जन्मले कोही पनि असुर र कोही पनि दैत्य अथवा कोही पनि दानव हुने रहेनछ। त्यो कस्तो कार्य गर्छ त्यसले फरक पार्दो रहेछ। जस्तो कि हामीले उदाहरणको लागि प्रह्लादको उदाहरण लिन सक्छौँ। प्रह्लाद हिरण्यकशिपुको छोरा थिए। हिरण्यकशिपु चाहिँ के थिए त भने त्यति बेलाको दानव राज थिए, दानव थिए उनी। तर दानव राज भए पनि, दानवको छोरा भएर पनि प्रह्लादमा दैवी सम्पत्ति थियो, दैवी गुण थियो। त्यसकारणले उनलाई असुर भनिँदैन। त्यसकारणले यहाँ के भनेको छ त भने के हो त त्यसो भने आसुरी वृत्ति भनेको के हो त भने दम्भो दर्पोभिमानश्च क्रोध पारुष्यमेव च। दम्भ भनेको अहङ्कार, दम्भो दर्पो अभिमान, यो मनै सबैभन्दा ठुलो हुँ भन्ने भाव, त्यस्तो मान्यता। अनि त्यसपछि क्रोध, रिस, राग आदि हो। यस्तो कुराहरू चाहिँ के हुन् त भने आसुरी वृत्ति भनेको छ यस्तोलाई। अनि त्यस्तै अब दैवी सम्पत्ति भनेको के त भने अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति, ज्ञान योगमा व्यवस्थित हुनु, अभय अनि सत्यता प्रति निष्ठा हुनु, अनि शुद्धि भनेको एकदमै पवित्रता हुनु, मन वचन र कर्ममा पवित्रता हुनु, र अनि भगवानको नाम स्मरण गर्नु। यिनीहरू भनेका चाहिँ के हुन् त भने दैवी सम्पत्ति हुन्। यसरी यो जो मानिस पनि, जुनसुकै मानिस पनि यो आसुरी वृत्ति छ भनेदेखि के हुन्छ त भने त्यो मानिस त यो काम भोगमा नै रहने हुन्छ, फस्ने हुन्छ र तिनीहरू नै दुःख प्राप्ति गर्छन्। नरक भनेको त खासमा दुःख प्राप्तिलाई नै नरक भनेको रहेछ। यो नरक भनेको छुट्टै ठाउँ नभइकन हामी यदि एकदमै धेरै क्रोधमा छौँ भनेदेखि, क्रोधले हामीलाई जलाइराखेको छ भने हामी नरकमा छौँ। अनि हामी शान्त चित्त छौँ, भगवानको नाम लिएको छौँ, भगवानको नाम लिएर प्रसन्नतापूर्वक बसेको छौँ भनेदेखि त्यो नै के हो त भने स्वर्ग हो। हामी आनन्दमा छौँ। त्यसकारणले हामीले अहिले नै, यही समयमा नै हामीले के गर्न सक्छौँ त भने स्वर्गको अनुभव गर्न सक्छौँ अथवा नरकको अनुभव पनि गर्न सक्छौँ। तर यहाँ शास्त्रमा के पनि बताइएको छ त भने फेरि हामी मरेपछि पनि यो अर्को लोकमा जाने कुराहरू बताइएको छ। यसमा यो अलिकति भिन्न विज्ञान हो है खासमा। जस्तो कि यसलाई बुझ्नका लागि हामीले स्थूल शरीर, सूक्ष्म शरीर, अनि त्यसपछि कारण शरीर, यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब यता भगवानले नै के भन्नुभएको छ त भने गरुडलाई भन्नुहुन्छ कि यो संसार अज्ञानीहरूको लागि दुःखको सागर हो भने यो शरीर के हो त भने व्याधि मन्दिरम, शरीर रोगको घर भनेर भनिएको छ। शरीरम व्याधि मन्दिरम भनेको छ। किनभने यो शरीर रहँदासम्म हामीले विभिन्न रोगहरू हामीलाई लाग्ने हुन्छ, यो दुःख हुन्छ शरीर धारण गरेको कारणले गर्दा। अलिकति हामी उमेर छँदाखेरि त हामीले सबै कुराहरू आफूले गर्न सक्छौँ। उमेर छँदाखेरि त सबै कुरा बरु राम्रै हुन्छ। तर पनि रोग लाग्यो भने त्यो रोगको दुःख आफैले भोग गर्नुपर्ने हुन्छ। यो कसैले बाँडेर लिन मिल्दैन भनेको छ। हामीले अरूको दुःख बाँडेर लिइदिन सक्ने हुँदैनौँ भनेको छ। अरूको रोग पनि बाँडेर लिन सक्ने हुँदैनौँ भनेको छ। शरीरम व्याधि मन्दिरम भनेको छ। अनि शङ्कराचार्य, भगवान शङ्कराचार्यले के भन्नुहुन्छ त भने अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम। अङ्गम गलितम भनेको अङ्गहरू एकदम गलित हुन्छन्, अब केही काम गर्न नसक्ने हुन्छन् वृद्ध अवस्थामा पुगेपछि। अनि पलितम मुण्डम, कपाल पनि फुलेर सेतो हुन्छ है। अनि दशन विहीनम जातम तुण्डम, मुख पनि
दाँतविहीन हुन्छ, अब दाँत पनि झरेर जान्छन्। अब के हुन्छ त भने हिँड्न पनि नसक्ने अवस्था हुन्छ। वृद्धो याति गृहीत्वा दण्डम, हिँड्नका लागि पनि सहारा चाहिन्छ, लट्ठी टेकेर हिँड्नुपर्ने हुन्छ। यस्तो छ यो जीवन। बिस्तारै के हुन्छ त भने एउटा बालकबाट वृद्ध हुँदै जाने हुन्छ, समय परिवर्तन हुन्छ। अनि यदि त्यस बेलामा पनि तदपि न मुञ्चति आशा पिण्डम, त्यति बेला पनि यदि आशा पिण्ड अथवा कामनाहरू त्याग गर्न सकेन भनेदेखि त्यसपछिको लोक पनि उसको लागि सुखदायी हुँदैन भनेर भगवानले भन्नुभएको छ। अनि यो वैराग्य भनेर भनिन्छ नि, यो वैराग्य भनेको के रहेछ त भने हामीले जे कुरा हाम्रो यो मृत्युपछि छुटेर जाने हुन्छ त्यो कुरा प्रति मोह अहिले नै नराख्ने भन्ने रहेछ। कार्य गर्नुपर्छ हामीले, फेरि सबै कुरा छोड्ने भनेको छैन। गृहस्थले गर्नुपर्ने कार्यहरू बताएको छ। त्यो गृहस्थले गर्ने कार्यमा चाहिँ जीविकोपार्जनका लागि, अनि त्यसपछि आफन्तहरूको लागि, आफ्ना परिवारको लागि पालन गर्नुपर्ने, मातापिताको सेवा गर्नुपर्ने सारा कर्महरू बताइएको छ। तर त्यो कर्महरू गर्दाखेरि मोह नराखिकन गर्ने, अहङ्कार नराखिकन त्यो कार्यहरू गर्ने, अनि भगवानलाई स्मरण गर्दै त्यो कार्य गर्ने, यस्तो भयो भनेदेखि चाहिँ पाप हुँदैन भनेर भनेको छ है। यदि हामीले मोह राखेर गऱ्यौँ भनेदेखि, जस्तो कि अब कृषि कर्म गर्दाखेरि केही प्राणीहरू त्यहाँ मरे भनेदेखि त्यसको पाप लाग्छ हामीलाई। तर यदि त्यहाँ भगवानको नाम स्मरण गरेर आफ्नो कर्तव्य कर्मको रूपमा कुनै पनि मोह नराखिकन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ पाप भएन। त्यो मोह नराख्नु भनेको के रहेछ त भने कामनाहरू नराख्ने, धेरै कामनाहरू नराख्ने, त्यसरी हामीले जीवनयापन गर्नु पर्ने रहेछ। र त्यसरी जीवनकाल रहँदाखेरि नै हामीले भगवानमा आफ्नो मन लगायौँ भनेदेखि त्यसले नै हामीलाई मुक्ति प्रदान गर्ने हुन्छ। यदि लगाएनौँ भनेदेखि के हुन्छ त भने त्यसको नै दुर्गति हुन्छ। र यहाँ भन्नुभएको छ कि भगवानले भन्नुभएको छ यो अन्त समयमा एकदमै डर लाग्दा यमदूतहरू आएर नरकमा लैजान्छन् भन्नुभएको छ। यदि पुण्य कर्म गरेको छैन भने, भगवानको नाम स्मरण गरेको छैन भने त्यस्तोलाई भय हुन्छ भन्नुहुन्छ। अनि यो गरुड पुराण अनुसार के हुन्छ त भने त्यस लोकमा भोग्नुपर्ने जति यातनाहरू हुन्छ, जति दुःखहरू हुन्छ नि, त्यो नभोग्दासम्म अर्को जन्म लिन पनि पाउँदैन फेरि। किनभने त्यो जति दुःख भोग्नुपर्ने हो भोगिसकेपछि मात्रै बल्ल जीवले अर्को शरीर धारण गर्न सक्छ, नभोग्दासम्म सक्दैन भनेको छ। र त्यो दुःख भोग गर्नै पर्ने हुन्छ। अनि त्यहाँ विभिन्न यो 16 पुरीहरूको चर्चा गरिएको छ। यो गरुड पुराण अनुसार चाहिँ त्यो 16 पुरी पार गरेर बल्ल यमपुरीमा, यमराजको लोकमा जाने हुँदो रहेछ। त्यो के रहेछ त भने सबैभन्दा पहिला त बैतरणी नदी पार गर्नुपर्ने, यो एकदमै दुःखपूर्ण हुन्छ भनेर व्याख्या गरिएको छ त्यहाँ। त्यसपछि सौम्यपुरी, अनि सौरीपुर, अनि नगेन्द्र भवन, अनि त्यसपछिको पुरीहरू रहेका छन् दुखदपुर, रौद्रपुर, बहुभीति आदि यस्ता नाम गरेका पुरीहरू रहेका छन्। त्यो पुरीहरू पार हुँदै दुःख प्राप्त गर्दै पाप कर्म गर्ने मानिसले चाहिँ त्यसरी यात्रा गर्नुपर्ने हुन्छ। र त्यस समयमा उसले बल्ल के हुन्छ भनेको छ त भने पछुतो लाग्ने हुन्छ भनिएको छ। किन पछुतो लाग्ने हुन्छ त भने मैले मनुष्य जन्म पाएर पनि जप तप यज्ञ दान आदि यस्तो कर्महरू मैले गरिन, त्यो नगरेको कारणले गर्दा मलाई दुःख भयो भनेर उसले सम्झन्छ भनिएको छ त्यहाँ। र यो कर्महरू किन हामीले गर्नुपर्ने हुन्छ त भने जप गर्नुपर्ने, तपस्या गर्नुपर्ने, यज्ञ गर्नुपर्ने, दान कर्महरू, यस्तो कर्महरू किन गर्नुपर्छ त भने यिनीहरूले हामीलाई पावन बनाउँछन्, हाम्रो जीवन पवित्र बनाउँछन्। त्यस कारणले गर्दा भगवानले भन्नुहुन्छ कि यज्ञ दान तपः कर्म न त्याज्यम कार्यमेव तत् यज्ञो दानम तपस्सैव पावनानि मनीषिणाम। यो कर्महरू कहिल्यै पनि त्याग गर्न हुँदैन भन्नुभएको छ भगवानले। किनभने यिनीहरूले चाहिँ हामीलाई पवित्र बनाउँछन्, पावन बनाउँछन्। हाम्रो जीवन पावन बनाउने नै यिनै कर्महरूले हो। अरू कर्महरू जुन जीविकोपार्जनको लागि हामीले कर्महरू गर्छौँ, त्यो कर्मले हामीलाई पावन बनाउने होइन, त्यो त जीविका चलाउनका लागि मात्रै हो। तर यी कर्महरूले चाहिँ हामीलाई
पावन बनाउँछन्। र त्यसपछि त्यो अज्ञानी मनुष्यलाई मात्रै यो हुन्छ है, ज्ञानी मनुष्यलाई हुँदैन। फेरि ज्ञानी मनुष्य यस्तो दुःख त्यो विभिन्न पुरीहरूबाट यात्रा गर्नुपर्ने हुँदैन भनेर भनेको छ। तर जो अज्ञानी छ, त्यो अज्ञानी मनुष्य, जो अयोगी छ, जसको भगवानमा मन लाग्दैन र भगवानको स्मरण युक्त मन हुँदैन, त्यसलाई अयोगी भनिएको छ है। त्यस्तो अयोगीको अथवा त्यस्तो पापी मनुष्य चाहिँ हुन्छ कि रुँदै विलाप गर्दै यात्रा गर्नुपर्ने हुन्छ। अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा, जस्तो कि अब मृत्यु भइसकेपछि कुन शरीरले दुःख भोग गर्छ होला त भन्ने कुरा अलिकति बुझ्नुपर्ने हुन्छ है। र यो शरीर जम्मा कति किसिमको शरीर हुन्छ त भने 3 किसिमको शरीर हुन्छ है। एउटा त यो स्थूल शरीर, हाम्रो शरीर अहिले हामीले जुन देख्न सक्छौं, हामीले अर्कोको शरीर पनि देख्न सक्छौं, आफ्नो शरीर पनि, हात खुट्टाहरू देख्न सक्छौं, अथवा त्यो ऐनामा हेर्यौं भने हामीले आफ्नो शरीर पनि देख्छौं, प्रतिबिम्ब देख्छौं आफ्नो शरीरको। त्यो कस्तो शरीर भयो त भने स्थूल शरीर भयो। यो स्थूल शरीर कसरी बनेको छ? यसमा 5वटा चीजहरू रहेको छन्। यसमा पृथ्वी, जल, तेज, वायु र आकाश। यसलाई पञ्चतत्वले बनेको शरीर भनेर भनिन्छ है। अनि यो पञ्चतत्वले बनेको शरीर भन्दा पर अर्को के छ त भने सूक्ष्म शरीर हुन्छ। त्यो सूक्ष्म शरीर चाहिँ पञ्चतत्व हुँदैन त्यसमा, तर त्यसमा के हुन्छ त भने यो मन, बुद्धि, अहंकार, अनि त्यसपछि हाम्रो कर्मेन्द्रियहरू, ज्ञानेन्द्रियहरू, यी कुराहरू मिलेर बनेको हुन्छ। त्यो चाहिँ फेरि स्थूल शरीरम नाम पञ्चीकृत भूत कार्यम कर्मजन्यम जन्मादि षड्भाव विकारम। यो चाहिँ जन्म अनि वृद्धि हुने, रोग लाग्ने, यस्तोहरू चाहिँ स्थूल शरीरमा हुन्छ। तर सूक्ष्म शरीर कस्तो छ त भने अपञ्चीकृत भूत कार्यम सप्तदशकम लिङ्गम। यो चाहिँ 17वटा, 5 ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण र मन, बुद्धि, यति 17 चीजले बनेको हुन्छ त्यो सूक्ष्म शरीर। त्यो सूक्ष्म शरीरले सुख दुःख भोग गरेको अनुभव हामीले कहिले गर्न सक्छौं त भने स्वप्न अवस्थामा पनि गर्न सक्छौं। किनभने त्यसलाई यात्रा गर्नको लागि कुनै पनि रोकावट छैन, जहाँ पनि जति बेला पनि यात्रा गर्न सक्ने हुन्छ सूक्ष्म शरीर है। हामी सूक्ष्म शरीरको रूपमा, जस्तो कि हामी निदाएको छौं, एकदम मस्त निद्रामा छौं र त्यति बेला हामीले स्वप्न देखेको छौं। स्वप्न देख्दाखेरि के गर्यौं त भने हामी कहीँ घुम्न गयौं हैन, एकदमै रमाइलो गरिराखेको छौं। त्यति बेला के हुन्छ त भने त्यो सूक्ष्म शरीरले नै अनुभव गरिराखेको हुन्छ त्यो, किनभने स्थूल शरीर त हामी त सुतिराखेको हुन्छौं। तर त्यहाँ सूक्ष्म शरीर यात्रा गरेको हुन्छ र त्यो सूक्ष्म शरीरले नै त्यो अनुभव गर्ने हो। अनि त्यसभन्दा पनि पर के हुन्छ त भने जस्तो कुनै दिनमा हामी एकदमै मस्तसँग निदायौं भनेदेखि बिहान के भन्छौं त उठेर भने आज त म एकदमै मस्तसँग निदाएँ, त्यति बेला केही सपना पनि देख्ने हुँदैन है। एकदमै मस्तसँग निदाएँ, मलाई त एकदमै आनन्दको अनुभव भयो भनेर भन्छौं हामी बिहान उठिसकेपछि। त्यो आनन्दको अनुभव बिहान उठिसकेपछि थाहा पाउने के त भने त्यति बेला त सूक्ष्म शरीर पनि आत्मस्वरूपमा गएर मिलेको हुन्छ, सूक्ष्म शरीर पनि हुँदैन त्यति बेला। त्यो आनन्दको अनुभव त आत्मरूप हामी आफैले गरेको हौं, किनभने आत्मरूपमा हामी सदैव जागृत नै हुन्छौं। यसरी 3वटा शरीर रहेछन्। यो स्थूल शरीरलाई के छ त भने यात्रा गर्नका लागि बन्देज छ, यो जहाँ तहीँ जान पाउँदैन हैन, समय लाग्छ यसको लागि। जस्तो कि हामी नेपाल जानु पर्यो भने समय लाग्छ नि यो स्थूल शरीर लिएर जानु पर्यो भने। तर सूक्ष्म शरीर त के हुन्छ त भने जान सक्छ। फेरि सूक्ष्म शरीरमा त्यो कुराको रोकावट भएन। मन युक्त हुन्छ सूक्ष्म शरीर, मन भन्दा भिन्न हो है। त्यो चाहिँ मन भन्दा भिन्न भएको कारणले गर्दा त्यो चाहिँ 17वटा चीजले बनेको हुन्छ भनेको छ। जो स्वप्नमा पनि दुःख भइराखेको हुन्छ अथवा सुख भइराखेको हुन्छ। अनि त्यसको प्रभाव केमा पनि पर्छ त भने फेरि यो स्थूल शरीरमा पनि पर्ने हुन्छ। किनभने जस्तो कि सपनामा कहिलेकाहीँ हामी एकदमै राखेको छौं भनेदेखि र डराइराखेको छौं भनेदेखि, पसिना आइराखेको छ भनेदेखि उठ्दाखेरि पसिना आइराखेको पनि हुन सक्छ, पसिना आउने आदि डर लाग्ने यो कुराहरू चाहिँ फेरि उठेपछि त्यसको असर जे छ त्यो चाहिँ उठेपछि यो सपना रहेछ भन्ने त थाहा हुन्छ। तर पहिला नै पसिना आएर हामी भिजिसकेको हुन सक्छौं कि हो। त्यो चाहिँ के हुन्छ त भने 17वटा
यो ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण, मन र बुद्धि मिलेर चाहिँ यो सूक्ष्म शरीर बनेको हुन्छ। अनि अब यो सूक्ष्म शरीरको नाश नभएसम्मको अवस्थालाई के भनिएको छ त भने हामीले प्रेत भनेर भन्छौँ नि। त्यो प्रेत भनेको चाहिँ सूक्ष्म शरीरको नाश नभएसम्मको अवस्था है। अनि के हुन्छ भनिन्छ त भने जस्तो कि हामीले दिवंगत इष्टमित्रहरूको, बाबा आमाको, उहाँहरूको हामीले जुन अन्तिम कार्यहरू गर्छौँ त्यो अन्तिम कार्य गरेर चाहिँ यो यस समयमा गरेको कार्यले नै प्रेतलाई पितृ बनाउने हो। त्यसपछि त्यो सूक्ष्म शरीर पनि रहँदैन है। जब पितृ हुनुहुन्छ, पितृ भइसकेपछि चाहिँ त्यो सूक्ष्म शरीर पनि रहँदैन। त्यही सूक्ष्म शरीरको दुःखबाट मुक्त गराउने कार्य नै हामीले गर्ने हो अहिले चाहिँ, यो भनिएको छ गरुड पुराण अनुसार। अनि त्यसपछि अब यो कारण शरीर भनेको के हो त भने कारण शरीर भनेको त अज्ञानलाई नै कारण शरीर भनेको हो। किनभने अज्ञान रहँदासम्म हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ अथवा जन्म मृत्यु भइराख्ने हुन्छ। त्यसबाट नै हामीलाई जुन शरीर प्राप्त हुन्छ त्यस कारणले नै यो कारण भनेको नै के हो त भने त्यो कारणको बाट नै कार्य उत्पन्न हुन्छ। त्यो अज्ञानको कारणले नै हामीले जन्म लिनुपर्ने हुन्छ, यो शरीर धारण गर्नुपर्ने हुन्छ। र त्यस कारणले दुःख मुक्ति कहिले हुँदो रहेछ त भने जहिले ज्ञान हुन्छ, ज्ञान भएपछि मात्रै दुःख मुक्ति हुने रहेछ। यति यो दोस्रो अध्यायसम्मको कथा मैले अहिले हजुरहरूलाई सुनाएँ। अब यसपछि अब तृतीय अध्याय, गरुडले तृतीय अध्यायमा सोध्नुहुन्छ कि यो यम मार्गको विषय, यम मार्ग कस्तो छ त नि हो, त्यो कुराहरू चाहिँ र यमपुरीको विवरण चाहिँ हजुरले बताउनुहोस् भनेर भन्नुहुन्छ। अनि अब भगवानले बताउनुहुन्छ यो गरुड पुराण अनुसार नै यमपुरी यो 44 योजन लामो र चाक्लो छ भनेर भन्नुभएको छ भगवानले है। अनि त्यहाँको द्वारपाल को हुने रहेछन् त भने धर्मध्वज चाहिँ त्यहाँको द्वारपाल रहेछन्। द्वारपाल धर्मध्वजले हेर्ने रहेछन्। अनि धर्मध्वजले के गर्छन् त भने चित्रगुप्तलाई लगेर यो सबै शुभ कर्म अशुभ कर्मको लेखाजोखा चाहिँ के गर्छन् त भने चित्रगुप्तलाई बुझाइदिन्छन्। अनि उनले चाहिँ के गर्छन्, जस्तो यो अकाउन्ट राख्ने हुन्छ नि, त्यस्तै अकाउन्टिङ राख्ने कार्य चाहिँ चित्रगुप्तले गर्छन् भनेर यहाँ भन्नुभएको छ। अनि अब धर्मराज कस्तो छन् त भने धर्मराज भनेको यमराज पनि हुन्। उनी दण्ड धारण गर्ने र उनको वाहन चाहिँ भैँसी रहेको छ। अनि हेर्दाखेरि एकदमै डरलाग्दो स्वरूपको भनेर भन्नुभएको छ भगवानले। अनि अब भगवान अगाडि भन्नुहुन्छ कि जो मनुष्य शुभ कर्मबाट पराङ्मुख छन् भनेको शुभ कर्म गरेका छैनन् जो मनुष्यले, तिनीहरू एकपछि अर्को गर्दै दुःख भोग गरिरहन्छन्। किनभने खास गरेर हामीले अनुभव गर्दाखेरि त के हुन्छ त भने सुख दुःख त एउटा दुःख आइपरेपछि अब सुखको अवस्था आउँछ, फेरि सुखपछि अर्को दुःख आउँछ। तर जो शुभ कर्म गरेकै छैनन्, शुभ कर्म गर्दै नगरेकाहरूको लागि त उनीहरूलाई त दुःखपछि दुःख नै आइराख्छ, फेरि एकपछि अर्को दुःख गरेर उनीहरूले भोग गरिरहन्छन् भनेर भन्नुहुन्छ। अनि जो मनुष्यले शुभ कर्म गरेका छन् त्यो शुभ कर्म गर्ने मानिसहरू चाहिँ पूर्व पश्चिम र उत्तरको मार्गबाट उनीहरू यमपुरीमा पुग्दछन्। त्यो मार्ग चाहिँ सरल मार्ग भनिएको छ। यो तीनवटा मार्ग भनेको के हो त भने ज्ञान, कर्म र भक्तिको मार्ग। पूर्व पश्चिम र उत्तर मार्ग भनेको तीनवटा मार्ग भनेको ज्ञानको मार्ग, भक्तिको मार्ग र कर्म शुभ कर्म गरेको मार्ग। अनि त्यसपछि दक्षिण मार्ग भनेको कस्तो त भने अशुभ कर्म गर्नेको मार्ग। जसले शुभ कर्म गरेकै छैनन् तिनीहरू चाहिँ दक्षिण मार्गबाट जान्छन् र त्यो दक्षिण मार्गलाई चाहिँ एकदमै दुःखपूर्ण भनेर भनिएको छ। भगवान भन्नुहुन्छ कि श्री भगवान उवाच सदैव कर्म निरतः शुभ कर्म पराङ्मुखः नरकान् नरकं यान्ति दुःखात् दुःखं भयात् भयम्। उनीहरूलाई एउटा नरकबाट अर्को नरक जानुपर्ने हुन्छ, एउटा दुःखपछि फेरि अर्को दुःख भोग्नु पर्ने हुन्छ। उनीहरूलाई सुख भन्ने नै पाउँदैनन् उनीहरूले भनेर भन्नुहुन्छ भगवानले। अब अशुभ कर्म के हो त त्यसो भनेदेखि यसलाई अलिकति बुझ्नुपर्ने हुन्छ हामीले। शुभ कर्म भनेको के हो र अशुभ कर्म भनेको के हो? अशुभ कर्म भनेको त्यस्तो कर्म हो जसको फल दुःख हुन्छ
हामीले कर्म गर्ने बेलामा त्यसलाई शुभ कर्म भनेर गर्यौं भने पनि यदि त्यसको फल चाहिँ हामीले दुःख पायौं भनेदेखि त्यो अशुभ कर्म रहेछ भनेर जान्नु पर्यो हामीले। अनि त्यस्तो कर्मबाट हामी टाढा रहनुपर्ने हुन्छ। अथवा जुन कार्यको फल हामीले दुखी भएर भोग्नुपर्ने हुन्छ र जुन कार्य गरेर पछि हामीलाई पछुताउनु पर्ने हुन्छ, त्यो कार्य भनेको अथवा त्यो कर्म भनेको नै के हो त भने अशुभ कर्म हो। यो दुःखको कारण भनेको नै अशुभ कर्म रहेछ, अशुभ विचार रहेछ, अशुभ चिन्तन रहेछ। किनभने हामीले मनमा अशुभ चिन्तन गर्यौं भनेदेखि, मनमा अशुभ विचार गर्यौं भनेदेखि त्यस्तै अशुभ वचन हाम्रो मुखबाट निस्कने हुन्छ है। हामीले एकदमै नराम्रो सोचेर राम्रो बोल्न सक्छौं त सक्दैनौं। नराम्रो सोचेको छौं भने हामी नराम्रै बोल्ने हुन्छौं। अनि नराम्रो बोलिसकेपछि कर्म पनि त्यही अनुसारको नराम्रै हुन्छ। फेरि अशुभ कर्म गरिसकेपछि, अशुभ वचन भइसकेपछि अशुभ कर्म नै हुन्छ। त्यसरी यो अशुभ विचार, अशुभ चिन्तन, अशुभ वचन र अशुभ कर्म यिनीहरू नै दुःखको कारण हुन्। अब यहाँ खास गरेर हामीले कार्य एकपटक गर्छौं, एक समयमा कार्य गरेको हुन्छौं, त्यसको परिणाम हामीले पछि मात्रै प्राप्त गर्ने हुँदा हामीलाई त्यो थाहा हुँदैन कि मैले गरेको कर्मकै फल हो यो कि होइन भन्ने कुरा पनि हामीलाई नलाग्न सक्छ। तर हामीले दुःख भोग गर्यौं भनेदेखि त्यो दुःख चाहिँ केले गर्दा नै हो त भने अशुभ कर्म गरेको कारणले दुःख भोग गर्नु परेको हो। भगवानले भन्नुहुन्छ कि अवश्यम एव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म जन्मकोटि शतैरपि। हामीले गरेको शुभ कर्मको फल अथवा अशुभ कर्मको फल अवश्य भोग्नु पर्ने हुन्छ। किनभने नाभुक्तम, भोग गरेर नसकिकन त्यो कर्म क्षीयते भनेको क्षय भएर जाँदैन। कहिलेसम्म त भने जन्म कोटि शतैरपि, करोडौं जन्म लिँदाखेरि पनि यदि त्यसको अशुभ कर्मको अथवा शुभ कर्मको फल भोगेको छैनौं भनेदेखि त्यो शान्त भएर जाँदैन भन्नुहुन्छ भगवानले। त्यो फल भोग्नै पर्छ त्यसको। र यसरी भगवानले जो मानिस शुभ कर्मबाट पराङ्मुख हुन्छ, त्यो शुभ कर्मबाट पराङ्मुख हुने मानिसले सधैँ दुःख नै प्राप्त गर्छ। किनभने उसले त शुभ कर्म त गरेकै छैन। शुभ कर्म अलिकति गर्यो भने पनि त्यसको फल त प्राप्ति गर्छ, तर शुभ कर्म गरेकै छैन भनेदेखि सधैँ दुःख मात्रै प्राप्ति गर्छ भनेर भगवानले भनिसक्नु भएपछि अनि अब गरुडले सोध्छन् फेरि, जीवले जबसम्म यो जन्म मृत्युको चक्रबाट छुटकारा पाउँदैन तबसम्म त दुःख मुक्ति त हुँदैन। त्यो त उनले बुझिसके अब। अनि तर मनुष्य किन फेरि जन्म पाएर पनि किन फेरि यही चक्रमा परिरहने कार्य गर्छ त नि? किन उसले बिर्सिन्छ, पहिलाको कुरा किन बिर्सिन्छ भनेर गरुडले सोध्छन्। फेरि मानिसले अथवा अरू जीवले पनि गर्भदेखि जन्म र अनि जीवनभर कस्ता खालका सुख अथवा दुःख भोग गर्छ त नि भनेर जान्न चाहन्छन्। अब गरुडले जान्न चाहन्छन्। अनि त्यो जान्न चाहेपछि अब भगवानले भन्नुहुन्छ कि यो गर्भमा कसरी मनुष्यको वृद्धि हुँदै जान्छ भन्ने कुराहरू, यसमा चाहिँ मनुष्य जन्मकै कुराको विषयमा बताउनुहुन्छ, चर्चा गर्नुहुन्छ। यसरी गर्भमा गइसकेपछि जस्तो कि यो 10 दिनमा चाहिँ बयरको बिउ जत्रो हुन्छ भनेर भन्नुभएको छ यहाँ। अनि त्यसपछि 7 महिनाको भएपछि त मानिसले के गर्छ त भने अब मानिसलाई ज्ञान नै हुन्छ। त्यति बेला पहिलाको जन्मको कुराहरू पनि सम्झिने हुन्छ गर्भमा भनेको छ, भन्नुभएको छ। अब यो पनि एउटा छुट्टै विज्ञान हो फेरि है। किन छुट्टै विज्ञान हो त भने जस्तो कि हामीले अब यो जुलोजीको हिसाबले हेर्यौं भनेदेखि कतिपय कुराहरू जुलोजीले छ भनेर प्रुफ गर्न नसक्ने कुराहरू पनि हामीले आफूले अनुभव गरिराखेको हुन्छौं है। जस्तो कि उदाहरणको लागि आमा बाबाले छोराछोरीलाई कति माया गर्नुहुन्छ हैन? अब त्यो माया कहाँ छ भनेर सोध्यो भनेदेखि हामी कहाँ देखाउँछौं? हृदय देखाउँछौं, आफ्नो हृदय देखाउँछौं नि। अनि तर एउटा जुलोजिस्टले ल छ कि छैन त, हार्टमा छ कि छैन त भनेर काटेर हेर्यो भनेदेखि माया देखिन्छ होला त? त्यहाँ माया काटेर देखिने कुरा होइन नि, हैन? हो, त्यो मायालाई बुझ्नका लागि, त्यो त भाव वस्तु भएको कारणले गर्दा त्यो दया माया यस्ता खालका भावनाका कुराहरू बुझ्नका लागि चाहिँ जुलोजीले हेरेर बुझ्न सकिँदैन हामीले।
त्यसको लागि अर्कै विज्ञान चाहिन्छ। त्यस्तै यो कुराहरू बुझ्नका लागि पनि स्थूल शरीर, सूक्ष्म शरीर, यो जीवन अनि परलोकको जीवन, यो कुराहरू बुझ्नका लागि पनि अहिलेको विज्ञानकै हिसाबले हेऱ्यौँ भनेदेखि हामीले त्यो बुझ्न सक्दैनौँ। जस्तो कि अहिलेको विज्ञानले के भन्छ त भने यो सृष्टि कसरी प्रारम्भ भयो भन्छ भने पहिला केही पनि थिएन भन्छ। केही पनि नभएकोबाट के भयो त भने बिग ब्याङ भयो। बिग ब्याङबाट चाहिँ बल्ल त्यो एकदमै ठुलो विस्फोट भयो। त्यो विस्फोट बिग ब्याङ भन्छ त्यसलाई। त्यहाँबाट टाइम र स्पेसको सुरुवात भयो भनेर विज्ञानले भन्छ। अनि हाम्रो अध्यात्म शास्त्रले के भन्छ त भने त्यसभन्दा अगाडि को हुनुहुन्थ्यो त भने भगवान हुनुहुन्थ्यो। त्यही भगवानबाटै आएको हो र अनि भगवानमै गएर सबै कुराहरू टुङ्गिन्छ। किनभने प्रलय भइसकेपछि त के बाँकी रहने हुन्छ त भने भगवत तत्त्व नै बाँकी रहने हुन्छ, हैन? अनि आखिर यही विज्ञानले नै के भन्छ त भने कुनै पनि कुरा जिरोबाट त केही पनि कुरा आउन सक्दैन भनेर विज्ञानले भन्छ नि। तर यो सृष्टिको सुरुवातको लागि फेरि ऊ जिरोबाटै सुरु भयो भन्छ। आफ्नै कुरा काटिराखेको हुन्छ फेरि। किनभने त्योभन्दा परको कुरा बुझ्नका लागि चाहिँ यो जूलोजिस्टले यो आमा बाको माया चाहिँ छोराछोरीमा कहाँ छ भनेर काटेर खोजे जस्तै भयो कि त्यहाँनिर देख्दै देखेनन् उनीहरूले। भगवत तत्त्वलाई उनीहरूले जुन एउटा निर्विकार भगवत तत्त्वलाई उनीहरूले देख्न सकेनन्, देख्न सक्दैनन् है। हो, त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त भने त्यसको लागि त अब बाहिर खोज्ने होइन भन्नुहुन्छ भगवानले। भगवान खास गरेर हाम्रो केमा हुनुहुन्छ त भने अन्तर्मनमा नै हुनुहुन्छ, अन्तर हृदयमा नै हुनुहुन्छ। अन्तर हृदयमा नै खोज्नुपर्छ, भित्र खोज्नुपर्छ। र जब हामीले भित्र पाउँछौँ त्यसपछि सारातिर फेरि भगवानको अनुभव हामी गर्न सक्छौँ। अनि हामीले भित्र नै खोजेको छैनौँ, पाएकै छैनौँ। नपाएको कारणले गर्दा चाहिँ भित्र त हेरेकै छैनौँ, वास्तवमा बाहिर बाहिर हेर्छौँ हामीले। अनि बाहिर पनि भगवत तत्त्वको हामीले अनुभव गर्न सकेको हुँदैनौँ। यहाँनिर एउटा प्रसङ्ग मलाई अलिकति थप्न मन लाग्यो। के प्रसङ्ग छ त भने हिरण्यकशिपुको प्रसङ्ग छ। हिरण्यकशिपुको भाइ हिरण्याक्षलाई भगवानले के गर्नुभयो त भने वराह स्वरूप लिएर वध गरिदिनु भयो। किनभने उसले प्राणीहरूलाई दुःख दिने र पृथ्वीलाई नै लगेर पानीमा डुबाइदिने कार्य गरेको थियो उसले, हिरण्याक्षले। अनि त्यसपछि पृथ्वीको र त्यो ज्ञानको उद्धार गरिसक्नु भएपछि ज्ञानको उद्धार गर्नका लागि चाहिँ भगवानले हिरण्याक्षलाई वध गरिदिनु भयो। त्यसपछि हिरण्यकशिपु एकदमै रिसायो। हिरण्यकशिपु एकदमै रिसाएर अब उसले ठुलो तपस्या गर्यो। तपस्या गरेर मलाई कसैले मार्न नसकुन् भनेर उसले वरदान मागेको थियो ब्रह्माजीसँग, म कहिल्यै पनि मर्न नपरोस् भनेर। अनि मर्न नपरोस् भनेर वरदान मागेपछि ब्रह्माजीले यो त मेरो सृष्टिमा हुँदैन। किनभने ब्रह्माजीको सृष्टिमा त ब्रह्माजी आफै पनि के हुन्छ त भने आयु हुन्छ ब्रह्माको पनि है, निश्चित आयु हुन्छ है ब्रह्माको पनि। अनि जुन भगवत तत्त्व छ हामीले नारायण भन्छौँ, त्यो नारायण तत्त्वको मात्रै के छ त भने यो प्रारम्भ हुने र अन्त हुने भन्ने छैन। अरू सबै कुराहरू प्रारम्भ हुने र अन्त हुने हुन्छ। अनि त्यसकारणले मैले मर्दै नमर्ने वर दिन सक्दिनँ तँलाई भनेर भनिसकेपछि त्यसो भने म रातमा पनि नमरौँ, दिनमा पनि नमरौँ, पानीमा पनि नमरौँ, जमिनमा पनि नमरौँ, यस्तो चाहिँ वरदान उनले मागेको थिए। अनि त्यो चाहिँ ल हुन्छ भनिसकेपछि अब त बलियो भए, मलाई कसैले मार्न सक्दैनन् भनेपछि चाहिँ अब हिरण्यकशिपुले के गरे त भने अब चाहिँ म भगवान विष्णुलाई चाहिँ खोजेर अब गएर मार्छु भनेर चाहिँ ऊ खोज्न गएछ। अब अनि खोज्न जाँदाखेरि चाहिँ भगवानले अब के विचार गर्नुभयो त भने अब यसले बाहिरतिर खोज्छ, अब भित्र त खोज्दैन, आफ्नो अन्तर हृदयमा त खोज्दैन भनेर एकदम सूक्ष्म रूप धारण गरेर चाहिँ भगवानले उसकै हृदयमा गएर बस्नु भएछ। हिरण्यकशिपुको हृदयमा गएर भगवान बस्नुभयो। अनि उसले सारा लोकतिर सबैतिर खोज्यो तर कहीँ भगवानलाई भेट्न सकेन। जहिले बाहिर बाहिर मात्रै खोज्छ, भित्र त खोज्दैन उसले, हैन? अनि वास्तवमा हामी सबै अज्ञानी मानिस भनेको को हौं त भने हिरण्यकशिपु नै रहेछौँ। किनभने हामी पनि बाहिर खोज्छौँ, भित्र खोज्दैनौँ भगवानलाई। यो प्रतीक छ, यो सिम्बोल छ, यसको प्रतीकात्मक रूपमा यो भन्न खोजिएको छ। अनि त्यसकारणले हामीले भित्र भगवानको खोजी गरेर भगवानको अनुभव गर्यौं भनेदेखि त्यो अनुभव जब हुन्छ, अनुभव भइसकेपछि त
हामी साक्षी स्वरूप हुन्छौँ। यसको लागि केही कुराहरू अभ्यास पनि गर्नुपर्छ। हजुरहरूलाई यति बेला समय छ, त्यो हुँदाखेरि यति बेला हजुरहरूले अभ्यास गर्न सक्नुहुन्छ कि ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, अनि मन्त्र जप गर्दै जाने। ओम नमो भगवते वासुदेवाय जप्दै गर्ने, अनि आँखा चिम्लेर बस्दाखेरि चाहिँ यो हाम्रो भ्रिकुटी भनिन्छ नि, यो तेस्रो आई, थर्ड आई पोइन्ट हो। यो थर्ड आई पोइन्टमा हामीले ध्यान केन्द्रित गर्ने। अब अरू धेरै विधिहरू छन्। कुण्डलिनीमा यहाँभन्दा माथि पनि पुग्ने हुन्छ, सहस्रार चक्रमा पनि पुग्ने हुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र जप गर्ने। अनि यहाँ ध्यान चाहिँ यहाँ केन्द्रित गर्ने। अनि हामीले त्यहाँ के देख्दै जान्छौँ त भने त्यहाँ लाइट देख्न थाल्छौँ। हामी बत्ती बलेको जस्तो, क्यान्डल बालेको जस्तो देख्न सक्छौँ। अनि जब त्यसमा एकदमै हामी एकाकार हुन्छौँ, त्यो एकाकार भइसकेपछिको अवस्था भनेको त साक्षी भाव विकास हुन्छ। त्यस कारणले गर्दा यो कुरा अभ्यास गर्नुपर्ने हुन्छ। र यस्तो विधिहरू कति छन् त भने 112वटा छन् है जम्मा टेक्निकहरू। पार्वतीलाई सुनाउनु भएको हो, किनभने पार्वती पनि यस्तो कुरामा एकदमै इच्छुक हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँ प्रश्न सोधिराख्नुहुन्छ भगवानलाई, अनि सोधेपछि भगवानले बताउनुहुन्छ। अनि त्यो 112वटा टेक्निक मध्ये पहिलो टेक्निक भनेको के हो त भने विपश्यना। हजुरहरूलाई थाहा छ भने विपश्यना चाहिँ पहिलो टेक्निक हो है। हजुर, बुद्ध भगवानले विपश्यनाबाट ज्ञान प्राप्त गर्नुभएको हो। एउटा यो ध्यान विधिको अभ्यास हजुरहरूले अभ्यास गर्नु होला। अनि सुरुमा आँखा चिम्लेर अभ्यास गरेपछि बिस्तारै चाहिँ हामी आँखा खोलेरै पनि जुनसुकै कार्य गर्दाखेरि पनि, जस्तो कि हामी खाना बनाउँदैछौँ भने पनि भगवानको नै स्मरण गर्दै खाना बनायौँ भने त्यो प्रसाद हुन्छ भनिएको छ। अब हैन, खाना बनाउने बेलामा कसैलाई गाली गर्दै कसैसँग रिसाउँदै बनायौँ भनेदेखि त्यो खाना खान हुन्न भनेको छ है। हामी सबैले जान्नुपर्ने बुझ्नुपर्ने कुरा। एकदमै क्रोधमा छौँ भनेदेखि बरु एकछिन नखाने, एकछिनपछि क्रोध शान्त भएपछि खाने, खाना खाने बेलामा क्रोध पनि नगर्ने, यस्तो भनिएको छ। किनभने हाम्रो शरीरलाई राम्रो गर्दैन भनेको छ कि। त्यस कारणले हजुर खाना बनाउने बेलामा भावना पनि राम्रो हुनुपर्छ भनेको छ। यस भागमा यति नै। अब बाँकी अर्को भागमा। नारायण हरि हरि।